निर्वाचनको मिति नजिकदै जाँदा बाह्रमा सभा र प्रदेशसभा निर्वाचनमा होमिएका उम्मेद्वारहरूले प्रचार प्रसारलाई तीव्रता दिएका छन् विभिन्न एजेन्डासहित उनीहरू जनताको घर दैलोमा पुग्न थालेका छन् तर मतदाताले भने यसपालि सपना बाँड्ने भन्दा पनि हरेक क्षेत्रमा दखल राख्ने दूरदर्शी सोच भएका नेतृत्व छान्ने बताएका छन् मङ्सिर चार गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा बाह्रका चारवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र र आठवटा सभा निर्वाचन क्षेत्रमा उम्मेद्वारी दर्ता गराएका उम्मेद्वारहरू अहिले आफ्नो एजेन्डा सहित जनताको घर पुग्न थालेका छन् गठबन्धन पार्टीका तर्फबाट उम्मेद्वारी दर्ता गराएका उम्मेद्वारहरू अहिले भौतिक पूर्वाधार सडक कृषि स्वास्थ्य शिक्षा र बेरोजगारीलाई प्रमुख एजेन्डा बनाएर जनता रिझाउन लागेका छन् आर्थिक रूपमा परिवर्तन अर्थात् प्रगतिको चाहना आम मतदाताको चाहना हो र यो जनताको चाहनालाई हामी इमान्दारीका साथ पुरा गर्छौँ भन्ने आत्मविश्वासका साथ हामी मैदानमा आएका छौँ पथलैयादेखि बिरगञ्जसम्मको औद्योगिक कोरिडोर किन नहोस् यहाँको उर्वर भूमिलाई सिँचाइको किन नहोस् समयमा मल बिउको कुरा किन नहोस् विद्युतीकरणको कुरा किन नहोस् यी यावत कुराहरूमा मैले सकेको सहयोग गरेको छु इमदार मान्छेलाई यहाँको जनताले हेरिदिने हो भने इमन्दार मान्छे पठाइएन भने यो देश बनाउन छ यसैबीच पार्टीले टिकट नदिएका तर स्वतन्त्र रूपमा उम्मेद्वारी दर्ता गराएका उम्मेद्वारहरू पनि चुनावी प्रतिस्पर्धामा देखिएका छन् पार्टीका उम्मेद्वारहरूले जितेर कुनै किसिमको काम नगरेकाले यसपालि स्वतन्त्र उम्मेद्वारलाई मत हाल्ने पक्षमा मतदाता रहेको उनीहरूले दावी गरेका छन् यति पीडा छ जनतालाई यत्रो बिसौँ तिसौँ वर्ष पार्टी सृष्ट हुँदाखेरि केही पनि भएको छैन यो सबै मूल समस्या त छँदैछ यो त तपाईँको त्यहाँको प्रतिनिधिले त्यो गर्ने आँट प्रस्तुतिले सरकारसँग लडेर ल्याउने विषय हो फर्स्टमा विद्यालय सेकेन्डमा बाटोघाटो अनि कृषिको लागि व्यवस्था गर्ने तर बाराका मतदाताले भने यसपालि सपना बाँड्ने भन्दा आफ्नो दुःख बुझ्ने र हरेक क्षेत्रमा दखल राख्ने नेतृत्व छान्ने बताएका छन् पानी चाहे किसानलाई अब चाहियो सुविस्ता बाटोघाटो राम्रो चाहियो चार लाख तेत्तिस हजार पाँच सय चार जना मतदाता रहेको बाराको चारवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा सतहत्तरी जना र आठवटा प्रदेश सभा निर्वाचन क्षेत्रमा एक सय छ जनाले उम्मेदवारी दर्ता गराएर चुनावी प्रतिस्पर्धामा छन् कान्तिपुर समाचारका लागि रमेश ठाकुर कलैया बार